प्रेमप्रसाद आचार्य जस्तो आत्मदाह दह नगर्नुहोस् यिनले आत्मा गर्नको लगाई तयारी रहनुहोस् युरोपियन युनियनको मुद्दामा जाने अनि ठुलो कुरा गर्ने एकचोटि गर्ने एकदमै एकचोटि एक मैले कठमुल्लावादी माओवादीहरूलाई यसको समीक्षा गर्नलाई अनुरोध गर्छु जाउँ त कहाँ जाउँ नमर्ने सहर छैन भन्थे होइन लानुजी अब तपाईँको मित्र पनि हुनुहुँदो रहेछ प्रेमप्रसादजी होइन तपाईँले कुराकानी गरेको भन्नुभएको छ आत्मदाह आत्मा नगर्नुहोस् यो नेतालाई आत्मा दह गर्नको लागि सेन्टिमेन्ट क्रिएट गरौँ पैँतालिस पर्सेन्ट हुने छन् भने यो देशको समस्या समाधान हुनु पर्थ्यो कि पर्थेन म त्यो तथ्याङ्ककारलाई म च्यालेन्ज गर्न चाहन्छु आज लाज लाग्नुपर्ने प्रचण्डलाई कति साह्रो गिजाइरहेको छ प्रचण्ड आफैले आफैले कम्युनिस्ट भन्ने नलायक नक्ली कम्युनिस्टहरूले भन्नुपर्ने गर्नुपर्ने यदि असली भइदिएको भए आज ज्ञानेन्द्र शाहीले उनकै अगाडि रोस्टम गएर गिजाइराखेका छन् तै पनि लाज लागेका छैन यिनलाई सङ्घीयता विरोधी नरापर्व हो न कांग्रेस हो न एमाले हुन् स्वयं प्रचण्ड हो आफै लड्दा लड्दै बाँचेर हेर तिमीसँग संसार राम्रो नराम्रो भएको राम्रो गर्नको लागि लडेछौ भने राम्रो प्राप्त गर्छौ र शासन गर्छौ मऱ्यौ त मरिहाल्यौ नि तिम्रो विरोधी चाहिँ शासक भएर तिम्रो अर्को पुस्तालाई सिद्ध्याइदिन्छ हुन त तेरो त मुले पार्टीमा छैनस् के को समीक्षा गर्नु भन्छ भने यही कुरालाई समीक्षा नगर्दा आज तिमीहरू टेटिस चौतिसवटा सिटमा किन झऱ्यो यो पनि समीक्षा गर यो कता कता मलाई बहुत खुसी लागेको छ आज प्रचण्डलाई नदेखिन्न झापर प्रेङ प्रेङ हानिरहेछन् मन्त्री बनाइदिएर यो आफैमा म खुसी छु हेर्नुहोस् प्रचण्ड आफै आफै संहिताको विरोधी हो पाँच विकास क्षेत्रमा जानु नेपाल यसको लागि सुहाउँदो छ लानु जी स्वागत छ नमस्कार धन्यवाद हजुर लानुजी इलामका प्रेमप्रसाद आचार्यले त्यो एउटा हिम्मत भन्ने अथवा उन उनको निराशाको त्यो अभिव्यक्ति भन्ने त्यो अभिव्यक्तिसहित जसरी आत्मदाह गरेको त्यो भयानक दृश्य हजुर यहाँले पनि हेर्नुभयो होला एकदमै त्यो दृश्य हेरेपछि र उहाँले जे जस्ता मागहरू राख्नुभयो हजुर त्यो घटना हुनुभन्दा अगाडि हजुर त्यो पढ्नु पनि भयो होला तपाईँलाई कस्तो अनुभूति भयो त्यसपछि यो दृश्य आफैमा एउटा भनौँ न एकदम नयाँ पुस्ता नयाँ पुस्ता कसरी देशमा टालिएर बसेको छ र उसले चाहिँ एउटा सामाजिक विद्रोह सँगसँगै यसलाई विद्रोह पनि भनेका छन् कति कमेन्ट्सकार दाजुभाइहरू दिदीबहिनीहरूले तर म भन्छु विद्रोह त भएको हो तर यो किसिमको विद्रोह चाहिँ राज्यलाई चाहिँ लाज लाग्नुपर्ने मर्ने विद्रोह गर्नेकर्ता त आफैले आफैले दाहा गरे उनको विकल्प एकदम चारैतिरबाट बन्द भइसकेपछि सिद्धिसकेपछि जाउँ त कहाँ जाउँ नमर्ने सहर छैन भन्थे होइन कोही नमर्ने सहर छैन अब यहाँ सबै त्यही प्रेमप्रसाद आचार्यज्यूकै जस्तै युवाहरूको जिन्दगी छ सबै त्यसरी नै मरिरहेछन् तर उहाँ चाहिँ अस्ताउन रोज्नु नै मलाई लाग्छ यसको एउटा विस्फोट विद्रोह सँगसँगै सबैजनालाई यसरी मरा भनेर एउटा यो चाहिँ नगर्नु होला अथवा प्रेम प्रसाद आचार्य होला भन्ने म त तपाईँको यही बिचमा एउटा प्रसङ्ग जोडेँ तर यो आफैमा बेमिसाल बम बन्यो हेर्नुहोस् राज्यले उनले पच्चिसवटा लेख्नु भएको छ यो देशको त्यो छ्याङ छ्याङ्की देखिरहेछ राज्यको असक्षमताको प्रकाश त बिग्रिएको अर्थतन्त्र त्यसपछि जताततै तँ भिजेको कपडा निचारेर चाहिँ समाजलाई निचारिदिने श्रमको टोटल रूपले अवमूल्यन गरिदिने र नयाँ पुस्तालाई टोटल रूपमा तपाईँको सबै क्षेत्रबाट बन्दकी जीवन नदेखिने बन्दकी जीवन बाँच्ने बाध्य बाध्यकारी अवस्था त्यसपछि विदेश गएर पनि आएर तपाईँको कृषिको लोनदेखि लिएर उनले त्यो बेच्दाखेरिको इन्कमदेखि लिएर शिक्षामा प्रवेश गर्दा शिक्षा एउटा शिक्षा लाइन त बहुत मन्दिर हो नि एउटा समाजको ऐना हो नि त्यहाँ पनि उनी ट्राभल एजेन्सी खोल्दा ढाँतिँदाखेरिको अवस्था यो सबै यावत उनले त्यो देख्नुहुन्छ भने आज हामी गणतन्त्र ल्यायौँ भनेर बरा घबन गर्नेहरूलाई मुटोर जवाब पनि दिएको छ यो प्रेमप्रसाद आचार्यको आत्मा दहले हेर्नुहोस् है अर्कोतिर आफूलाई सोकल बुद्धिजीवी भन्ने यहाँका अर्थतन्त्र विज्ञ भन्ने बजारका ऊ भन्नेहरू सेयर मार्केट भन्नेहरू आफूलाई दिग्गज ठान्ने विभिन्न विषयका राज्यका मन्त्रालय अफिसहरू विभिन्न विषय विषयविधामा आफूलाई विज्ञ कहलाउने डिग्री लिनेहरूको लागि ठुलो झापर भएको छ निजी हेर्नुहोस् नानजी अब यो घटनाले समाजमा अन्यत्रतिर पनि हजुर किनभने हरेक दिन यहाँ सत्रजनाले आत्महत्या गर्दोरहेछन् यसको तथ्याङ्क हेरियो भने हजुर हो, हो पछिल्लो साढे पाँच वर्ष यता चौतिस हजारभन्दा बढीले त आत्मदाह गरेकै अवस्था देखियो आत्महत्या गरेकै देखियो हजुर तर आत्मदाहकै पाठमा चाहिँ आत्महत्या गरेको छन् साढे यो साढे पाँच वर्ष यता चौतिस हजारले तर आत्मदाहकै पाठमा हजुर त्यो उनले जसरी त्यो चित्कार त्यहाँ आफू जल्दै गर्दाखेरि राज्य संयन्त्रलाई अगाडि हजुर घचघ्याएर त्यो चितकार उनले जुन सुनाए संसद भवनको अगाडि उभिएर एकदमै जिउँदो शरीर जलाउँदै गरेर त्यो चितकारले राज्यका सञ्चालकहरूलाई यो राज्य निर्माण गर्छु आगामी दिनमा भन्नेहरूलाई र युवाहरूले पनि विरोध गर्दै गरेको पनि देखियो त्यो आवाजले त्यो तत्त निकायलाई छोयो अथवा छोएन होला त अब छुनुपर्ने उनको त्यो आत्मा दहले चितकारले उनको पच्चिसवटा लेखेको अभिव्यक्तिहरू हेर्ने हो भने आज मै मैहुँ ठेकेदार म मधुसूदन किराती आज मन्त्री हुन्छ पर्य पर्यटन मन्त्री उहाँको धेरै अन्तरबाट मैले हेरेको छु उनले हेग यो कारणले जानुपर्ने उनले हेग यो कारणले जानुपर्ने भने धेरै प्रश्न भयो म आज ती भन्ने पात्रलाई म भन्छु तिमी आज ल ठिक छ तिमी कहिले लाग्यो नेकपा माओवादी पार्टीमा मलाई थाहा भएन म बावन्नदेखि लागेँ संयुक्त जनमोर्चाको थिएँ तर आज प्रचण्डले आफूलाई ठेकेदार सम्झिन्छन् बाबुरामले आफूलाई त्यसैमा पिएचडी गरेको ठान्छन् आज बाबुराम जिउँदै र रा बाबुरामले नयाँ परिकल्पना एक्काइसौँ शताब्दीको अर्थतन्त्र र रसिया छोडेर आउने युवाको हुन्कारले उजागार गर्ने आज बादल बाँच्दै र आज जनयुद्धका ठेकेदार प्रचण्ड दोस्रो तेस्रो पल्ट तपाईँको प्रधानमन्त्री बन्दै गर्दाखेरि उनकै अगाडि आत्मा किन गरे त एउटा अहम प्रश्न रहन्छ पहिलो दोस्रो फरक परे कि परेन यो पाठमा भनिदिनु त लानुजी यो किन गरे होलान् र उनले जब पछि डक्टर तोसीमा कार्की त्यहाँ भेट्न पुग्नु भयो हजुर एकदमै हजुर हो प्रचण्डजी रविजी भनेर नामै लिनुभयो हजुर हो त्यो केही आशाले उनीहरू भएदेखि गर्दै लान् भन्ने कोणले उहाँले जुन मागहरू राख्नु भएको थियो अथवा के कति कारणले त्यो नामहरू लिनुभयो र प्रचण्ड अगाडि आउँदाखेरि नै किन गर्नुभयो आत्महत्या आत्महत्या यस्तो छ हेर्नुहोस् सबभन्दा ठुलो खुला अर्थतन्त्रलाई एकदम बेन्ड बन्धो टाइपको शासन आउँछ कि कम्युनिस्टहरू आउँदा नेकपा माओवादी आउँदा भन्ने जो आशा गरेका थिए तर दुई हजार चौसठी र उनासत्तरी आउन्जेलसम्म र चौहत्तर आउन्जेलसम्म एउटा खुला प्रजातन्त्र यिनीहरूले अङ्गीकार गरे है त भनेर र उनले ल्याएको पहिलो नीतिमा जो नयाँ युवा अहिलेको यो तिस चालिस दशक पचास दशक अन्डर जो थिए बिलो भित्रका जुन पुस्ता थियो त्यो पुस्ता ठुलो उदारी प्रजातन्त्र विश्व ग्लोबलाइजेसनलाई गाइड गर्ने अथवा त्यसैमा समाहित हुन खोज्ने र अथवा त्यो च्यानलमा रहेका युवा युवतीहरूलाई र त्यो पुस्तालाई चाहिँ ठुलो आशा भरोसा थियो हेर्नुहोस् तर फेरि पनि दुई हजार चौसठी पछि के गर्यो त भन्दाखेरि जो विगत हामीले हजार हजारपल्ट सिड्याउनलाई जनयुद्ध लड्यौँ र त्यसैको निम्ति यस्ता युवालाई हुमायौँ आज त्यो युवा कहीँ पनि विदेशमा त ऊ अवमूल्यन भयो भयो उसको परिश्रम उसको नेसनालिटी उसको इच्छा शक्ति सबै त्यहाँ टुसारापात भयो तर जब देशमा केही गर्छु भनेर आउँदाखेरि यहाँ त झन् के गरियो तपाईँको मुख बोलिस मात्रै तेरो मुख छुट दिन्छु अथवा तँलाई सिड्याइदिन्छु भन्ने समेत गोप्य रूपमा यो पुस्तालाई ट्रेड भएको छ हेर्नुहोस् अब तसैमा कार्कीजी त्यहाँ प्रवेश गर्ने बित्तिकै यहाँले जुन भन्नुभयो प्रश्न गर्नुभएको छ हो एउटा म कुनै पात्रको नाम बिर्सेसको लागि माफी दिनुहोला तर मैले अन्तरवार्ता एउटा हेरिरहेको थिएँ युवाहरूले भोलिपल्ट सरकार बन्ने बित्तिकै हामी चाहिँ सबै कुरा भइहाल्छ नयाँ सरकार आउने बित्तिकै जुन आशा गर्नु यो अलिकति युवामा हतारोपन हो कि अल्काचापन हो भनेर उहाँले दुईवटा प्रश्न गर्नुभयो होइन एउटा कोणबाट छ नि त जस्तो उहाँ त एकपटकको हन्डरबाट होइन रहेछ नि त हो पटक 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 हो म आउँदै सतत निकायबाट चाहिँ समस्यामा परेपछि अन्तिम निर्णय त्यहाँ गएर पुग्यो म आउँदैछु त्यहीँ त्यसपछि गएर नयाँ सरकार आउने बित्तिकै नयाँ पुस्ता चाहिँ अब रातारात पलट हुन्छ भन्ने आशा भरोसा गरी यो पहिलो त तपाईँ हाम्रोमा धैर्यको धैर्यको क्षमता कमजोर भइसकेको हुन्छ गलिसकेको हुन्छ मान्छे र प्रेम प्रेमप्रसाद आचार्यजीको पनि धैर्य ग एकदम धैर्यपूर्वक उहाँले अनेक उपाय अनेक उपाय यति मात्र होइन विदेश गएर फेरि स्वदेशमा फर्केर व्यापार गर्नु भएन कि होइन नेपालको एउटा टुर लाइनमा लाग्नु भएन कि शिक्षण पेसाभित्र गर्नु भएन कि ल स्वदेशी उत्पादन गरौँ विदेश सप्लाई गरौँ त्यो पनि लाग्नु भएन कि होइन युवालाई त रोजगारको व्यवस्था छ अरे पैसा दिन्छ अरे यसरी त्योतिर लाग्दा तपाईँको पन्ध्रौँ पल्टसम्ममा लोन नपाएको अवस्था र अमुक व्यक्ति म पटक पटक तपाईँहरूलाई तपाईँकै त मैले भन्ने गरेको छु कि झोलाका झोलाभरि नक्ली फाइल लिएर गएका र सरकारी कर्मचारी र सम्बन्धित मन्त्रालय सम्बन्धित कर्मचारी सम्बन्धित ब्याङ्कसँग नजिक भएकाहरू तपाईँको लगेर अन्तै छोराछोरी पठाउने छोराछोरी विदेश पठाउने अन्य व्यवस्थापन गर्ने गरेको पाइन्छ जो जसको प्रयोजनको लागि तपाईँको लोन प्रवाह गरेको हुन्छ राज्यले त्यो गरेको हुँदैन किनभने कर्मचारी खाइसकेको हुन्छ र त्यो बोल्नतिर लाग्दैन त्यसमा त्यसमा पनि प्रेमप्रसाद आचार्यजी असफल हुनुभयो र आज प्रचण्डको र तपाईँको रवि लामी छानेजीको उहाँले नाम लिनुको अझै एउटै थियो प्रचन्जी तेस्रोपल्ट प्रधानमन्त्री बनिसकेको र यत्रो ठुलो युवालाई तपाईँको जनयुद्ध हुमिएको पात्र थियो भने अमेरिकाबाट फर्केर एउटा युवा उप प्रधानमन्त्री तथा गृहमन्त्री बनिसकेको थियो र लगत्तै त्यो विषयको विज्ञता प्राप्त गरेका केही उहाँकै उहाँकै उमेरका हाराहारीका युवालाई लिएर उहाँ प्रवेश गरिसक्नु भएको थियो राज्यमा तर फेरि पनि साझा कार्यक्रम तपाईँ हामीले हेऱ्यौँ भने पच्चिसैवटा छ है फेरि साझा कार्यक्रम संयुक्त सरकारको यो गठबन्धनको वटा थियो साझा कार्यक्रम तर त्यो साझा कार्यक्रम मैले तपाईँकै मिडियाबाट भनेको छु पाँचवटा मात्रै गरेर देखाइदिनुहोस् पाँचवटा क्या जम्मा पच्चिसवटा मध्येमा त्यो दिन लानु चौधरीको यति कराईमा फेरबदल हुन्छ कि हुँदैन मैले यहाँहरूसँग कमिटमेन्ट गरेको थिएँ तर प्रेमप्रसाद आचार्यले पनि यति नजिक र यति गहन र यति विज्ञ भइसक्नु भएर चाहिँ यो लाइनमा कहीँ पनि कहीँ पनि यो देशको व्यतिथिबाट निस्किने नयाँ युवाको लागि ठाउँ छैन बल्ल तल्ल विदेश जान्छ त्यहाँ पनि अपमान हुन्छ श्रम शोषण हुन्छ नेसनलिटीको तपाईँको अपमान हुन्छ मान्छे गरिँदैन ज मान्छे भएर जन्मेको तह तर उसलाई जनावर सरह गरिन्छ एउटा एम्बेसडर जहाँ अब भ्यालुलेस हुन्छ त्यो देशमा ती सबै हेरि हेरेर हेरे बुझेर आइसकेको युवा फेरि पनि म बाँच्न चाहन्छु इज्जतका साथ किन म नेपाली हुनुको नाताले भन्दा भन्दै पनि उहाँमाथि पटक पटक अपमान भइसकेपछि त्यो बाहेक रोज्ने उहाँलाई उपाय थिएन तर म फेरि पनि के भन्छु जस्तै म मात्र होइन तपाईँहरू मात्र होइन प्रेमप्रसाद आचार्यजी जस्तो धेरै युवा युवतीहरू हुनुहुन्छ प्रेमप्रसाद आचार्यहरू जस्तै धेरै हुनुहुन्छ धेरै छन् पनि हुनेवाला पनि छन् बनाइरहेछ राज्यले तर म भन्छु सायद तपाईँ हामीको जीवनबाट प्रेमप्रसाद आचार्यजीले अझै एकचोटि धैर्य गरेर सिक्नुपर्ने त्यो एउटा कोणबाट त्यो आवाज चाहिँ आएको छ जस्तो त्यो घटनामा त्यसरी गइहाल्नु चाहिँ हुँदैन थियो कि हजुर हो हो तर समाजको यथार्थ चित्रण उहाँले जुन हिसाबले गरिदिनु भएको छ नि हजुर भविष्यमा अन्यले पनि त्यसरी हरेस खान नपरोस् भन्ने कोणबाट हजुर राज्यले सोच्नु सोच्नु पर्छ भन्ने कोणबाट नि उहाँले उठाउनु भएको छ हजुर म मरौँ तर देश बाँचोस् पनि भन्नुभएको छ हजुर सरकारी संयन्त्र चाहिँ यो हुने खानेहरूको पहुँचभित्र जसरी लपेटिएको छ यो हुँदा खाने वर्गहरूले कसरी गर्छन् होला भन्ने कोणबाट नै आवाज उठेको छ यसप्रति तपाईँको प्रतिक्रिया चाहिँ एकदमै यो हन्ड्रेड पर्सेन्ट हो ठुल्ठुला मिडिया साना मिडिया सबैले यो बारेमा विश्लेषण गरे कि मुठीभर व्यक्तिको नाउँमा अर्थतन्त्र छ यो थाहा पाउँदा पाउँदै तपाईँको यिनैलाई यही नलायक नेताहरू अङ्गीकार गर्न पुग्छन् यिनैको पक्षमा यति समेत भनेछन् आज मैले प्रसङ्ग बसेँ एउटा पोल खोलिदिएँ राजस्व विभागले के भन्यो भने एक दिन मलाई मेरै थारुल्यान्ड कम्पोस्ट मलकै कुरा लिएर के गर्यो भने म नाम भन्दिनँ ना। वहाँ अहिले अर्थ मन्त्रालयमै हुनुहुन्छ के भन्नु भने लानुजी तपाईँको हैसियत छ र जो चौधरी ग्रुपले यो देशलाई राजस्व बुझाउँछ त्यसो भएर बुझाउँछ भने मैले बुझाउँछ भने चौधरी ग्रुप जस्ताले ढाँटेको र राजस्व छली गरेको पनि त्यो दिन खुलेको ठाउँमा तपाईँ सायद नेपालको कर्मचारी पनि रहेको हुनुहुन्छ कि हुनुहुन्न मैले भनेको छु हेर्नुहोस् अब म तपाईँले भन्छु मध्यम वर्गीय त यस्तो वर्ग रहेछ नेपालमा सबभन्दा बढी छ अस्ति हिजो मात्रै मैले मिडियाको एउटा डेटा पचपन्न पर्सेन्ट भने त्यसो भए पैँतालिस पर्सेन्ट हुने छन् भने यो देशको समस्या समाधान हुनु पर्थ्यो कि पर्थेन म त्यो तथ्याङ्ककारलाई म च्यालेन्ज गर्न चाहन्छु आज पैँतालिस पर्सेन्ट चाहिँ हुने खानेको नेपाल देश हो भने आज प्रेमप्रसाद आचार्यले काहीँ न काहीँ फेरि पनि एउटा दुइटा मान्छे समातेर आफ्नो व्यापार व्यवसाय उबो लाउन सक्दैनथे अवश्य सक्थे तर यहाँ त सहीजना पनि छैनन् हेर्नुहोस् हुने खानेहरू र तिनै सहीजनाको अगाडि को को झुक्छ यहाँको गुप्तचर विभाग अख्तियारका कर्मचारी तपाईँको मन्त्रालयका कर्मचारी भयभरका नलायक नेताहरू न नलायक बुद्धिजीवीहरू राजनीति गर्छन् विभिन्न पार्टीमा मेरो छोरालाई जागिर लाइदे भनेर झुक्छन् म तपाईँले एउटा उदाहरण दिन्छु अहिले बित्नुभयो मार्क्सवादीका महासचिव एकजना गेवालीजी हुनुहुन्थ्यो बितिहाल्नुभयो उहाँले मर्ते तक अन्तिममा छोरा बेरोजगार नहोस् भनेर करारमा विद्युत प्राधिकरणमा हात जोडेर तपाईँको छोरालाई करारमा जागिर खुवाएर बित्नुभयो यो देशको स्थिति यो आफूलाई त्यो भन्नेहरू मलाई पनि यो आज क्रिटिसाइज गर्दै गर्दाखेरि मलाई पनि न्युपालिजी डर लाग्छ किनभने मेरो भविष्य तपाईँ हाम्रो भविष्य हुर्किँदैछन् आज म यति कडासँग कटाक्ष गर्ने व्यक्ति कतै लानु चौधरीको बच्चालाई पनि यही मुठी भर्का अगाडि म झुक्नुपर्ने हुन्छ त त्यसपछि एकजना आफूलाई वा बा, स्वतन्त्र वामपन्थी भन्ने नेता शर्मा मर्नुभयो उहाँ चाहिँ अन्तिममा गएर स्वतन्त्र वामपन्थी भन्दा भन्दै नेकपा एमाले उहाँको जिन्दगी बर्बाद गरेँ एउटा त झुन्डेरै मर्नुभयो मदन नगरमा राजवंशीजी उहाँ के गर्नुभयो शर्माजी भने तपाईँको छोरी डक्टर पढाउनको लागि मैले इन्डियन एम्बेसीमा भिख मागेको देखेँ हेर्नुहोस् <laughs> भने यो देशको स्थिति यो बनाइदिन्छन् मुठीभरका शासकहरू र यहाँका आफू कम्युनिस्ट भन्ने प्रजातन्त्रवादी भन्नेहरू राजावादी भन्नेहरू उफ्री बाफ्री गर्नेहरू आज त्यही मुठीभरको शासकको अन्डरमा देश चलाउनु अझाइ कारणले गर्दाखेरि प्रेमप्रसाद आचार्यहरू धेरै बनेका छन् धेरै बन्नेवाला छन् र प्रेमप्रसाद आचार्य जे भन्नुभयो म मरे पनि देश यसो नहोस् हो यहाँनिर अलिकति म असहमत छु प्रेम प्रसाद आचार्यजीसँग तपाईँ आज आधा दशक पनि तपाईँको जीवन काटे थिएन नि मित्र तपाईँ त भर्खर पैँतिस वर्षको हुनुहुन्थ्यो अझै तपाईँसँग त पैँतिस वर्ष त लड्ने बाँकी थियो त उहाँ नमरिकन देश बचाउनको लागि फाइटर भए भइदियो हुन्थ्यो नि त तर उहाँले स्वयं आफू मरिहाल्नुभयो त्यसैले बिपी कोइरालाले जेल जर्नलको दोस्रो भागमा लेख्नुभएको छ एकचोटि लड्दा लड्दै बाँचेर हेर तिमीसँग संसार राम्रो नराम्रो भएको राम्रो गर्नको लागि लडेछौ भने राम्रो प्राप्त गर्छौ र शासन गर्छौ मर्यो त मरिहाल्यौ नि तिम्रो विरोधी चाहिँ शासक भएर तिम्रो अर्को पुस्तालाई सिद्धाइदिन्छ भन्नुभएको छ भने मार्क्सले के भन्नुभएको छ भने यहीँनिर फरक छ बिपी कोराला मार्क्सको मार्क्सिजमभित्रको क्रान्ति गर मरेर तिमी हटकरीमा मर्छौ पाए राज्य प्राप्त गर्छौ भन्नु भएको छौ त प्रेम प्रसाद आचार्यजीले त पैँतिस वर्ष त अझै बाँकी थियो क्रान्तिको कुरा गर्नुभयो होला अनुजी तपाईँ हिजो दस वर्ष महान क्रान्तिमा हिँड्नु भएको ले ज्यान त्यसैमा गुमाए ज्यान चाहिँ हाम्रो परिवार हामीले गुमायाँ प्राप्त गरे चाहिँ चौसठी पछिका चैतेले प्राप्त गरे उनको लागि महान भएको हो हामीले लडेको जनियुड्डा हामीले लडेको क्रान्ति चाहिँ दलाल र यहाँको अमुक व्यक्तिले भएको हेर्नुहोस् अब यो अहिले यत्रो उपलब्धि भयो भन्छन् ती महान क्रान्तिका नायक हजुर पुष्पकमल दाल प्रधानमन्त्री बन्नु पनि भएको छ हजुर तर प्रेमप्रसाद आचार्य जल्दै गर्दा जे जस्ता प्रश्न उनले जल्न दिएका छैनन् उजागर गरेका छन् ती प्रश्नले राज्य संयन्त्रदेखि तमाम यो निकाय चाहिँ गरिखान खोज्नेलाई चाहिँ जस कसरी प्रताडित बनाउने दिँदैन र राज्य संयन्त्र चाहिँ यो गरिखान खोज्नेलाई कसरी सुविधा दिने भन्ने कोणबाट लागेको अनुभूति हजुर यो पछाडि हजुर तपाईँहरूले त्यत्रो क्रान्ति गरेर त्यसरी हिजो आचार्य जस्ता धेरैले त्यो प्रताडित भएर जले हजुर त्यस पछाडि पनि यो यताको अवस्था हेर्दाखेरि चाहिँ पाउनु भएको छ कि छैन बताइदिनु त लाज लाग्नुपर्ने यिनलाई यहाँले जे प्रश्न जबरजस्त गर्दै हुनुहुन्छ दुईवटा प्रश्न यहाँले म माथि कि यिनीहरूले प्रेमप्रसाद आचार्यजीले एकदम नितान्त अहिले राज्यले सम्बोधन गर्ने विषयहरू गर्न सकिरहेको छैन फेरि पनि हामी यो यो झुन्डा मुन्डाहरूको यो टुन्डाहरूको जो गठबन्धनमा होला भनेर तपाईँले हुन्छ कि हुँदैन आपेक्षीकृत तपाईँ भाषा बोलिदिनुहोस् भनेर म माथि प्रश्न वर्षाउँदै हुनुहुन्छ त्यसमध्ये मलाई लाग्छ यिनले गर्दैनन् हेर्नुहोस् मलाई आशा छैन म तपाईँलाई भनौँ आज लाहानु चौधरी कृषि रोज्नुको का कारण त्यही हो प्रेमप्रसाद आचार्य नबन्नु परोस् भनेर किनभने यिनीहरूको अगाडि म मा भिख माग्नु नपरोस् यत्रो गर्दा त यिनले केही गरेनन् कम मैले केही नभए पनि चामल र दाल भात तरकारी त खान सक्छु भनेर म कृषिमा लागेँ होइन तर उहाँ पनि लाग्नु भएर छ महा घिउदेखि लिएर सबै थोक गर्नु छ विचार विकल्प धेरै अब तपाईँ पनि हिजो पढाउनुहुन्थ्यो हो उहाँले पनि हिजो पढाउँदै गर्नु गर्नुभएको रहेछ त्यस पछाडि अर्को त्यस पछाडि ट्राभल हुँदै यो कृषि अनेक घिउ त सबै गर्नु सबै गर्नुभयो महाशहाँ अर्ग्यानिक सबै गर्नु भएको रहेछ बिचरा अझै लाली गुराँसको महाश गर्ने मैले त्यतै त्यतै धेरै खबर पाएको थिएँ है उहाँ मेरो फेसबुकमा साथी पनि हुनुहुँदो रहेछ हिजो मैले सर्च गरेँ साथी हुनु हुँदो रहेछ प्रेम प्रसादजी प्रेम प्रसादजी के अनि उहाँले म मलाई पनि धेरै यस्ता फाइलहरू पठाउनु हुन्थ्यो अनि मैले भने मैले धेरै जवाब दिन थिएँ कहिले राइट भनेर यसरी दिइदिन्थेँ कहिले के भन्थेँ भने गिरिजाप्रसाद कोइरालाले एउटा जबरजस्त भनेछ आचार्यजी अधिकार टिको लाएर आउँदैन दसैँको टिका बाबाआमाले पो लगाइदिन्थ्यो होइन तर अधिकारको लिनको लागि टिको लाएर प्राप्त हुन लड्नै पर्छ भन्थ्यो क्या मैले त्यो गिरिजा प्रसाद प्रसादी लगभग त्यो कुरा हुनुको कारण के रहेछ भन्दाखेरि चा उहाँले चाहिँ चौधरीजी तपाईँ बोल्नुभयो ठिक छ तर तपाईँ जस्ता युवाले ठाउँ लिनुहोस् गर्न सक्नुहुन्छ र हामी जस्ता युवालाई गाइडलाइन गर्नुहोस् तपाईँले यो गर्दै हुनुहुन्छ अब यसरी जाने भनेर उहाँले यस्तो मैले के भन्थेँ कस्तो पागल हुनुहुन्छ या यो मित्र खालि एकदम यस्तो फटाफट फटाफट तपाईँको आठ दसवटा पढ्नै नसक्ने फाइल के यति फास्ट के दिमाग चल्दो रहेछ क्या उहाँको मतलब झुट्ट हेर्दाखेरि कसैले यसो सोच्यो भने यो पागल भइसक्यो क्या हो जस्तो तर मैले के गर्थेँ भने मान्छे यति क्रेज भइसकेको छ राष्ट्रप्रति यत्रो ठुलो जनचाहन छ तर राज्य यस्ता युवालाई जनावर सराह छ त्यो एउटा किरा सराह छ त्यस कारणले गर्दाखेरि तपाईँले जो प्रश्न म माथि वर्षाउँदै हुनुहुन्छ अपेक्ष अपेक्षीकृतको जुन भाषाको प्रश्न तपाईँले वर्षाउँदै हुनुहुन्छ म मात्रै होइन म मात्रै होइन यहाँको अभिभावक र यहाँको युवाले जो अहिले आइरहेका पार्लियामेन्टभित्र र तपाईँ हामीले जुन रह, भोट दिइरहेका फेरि गर्छस् भनेर भोट राइट जुन गर्दैछौँ यो पुस्ताबाट कहिले पनि आसन नगर्नुहोस् म सबैप्रति म अनुरोध गर्छु त्यसैले त मैले यति कराउने गर्छु होइन उहाँले लेख्नु ले भएको छ त नेताहरूको नाम लेख्नु भएको छ त तोसिमा कार्कीदेखि रवि लामिछानेदेखि गगन थापादेखि विश्वप्रकाशदेखि योगेश भट्टराईदेखि उनीहरूसँग त उहाँहरूको नामै किटेर उहाँले भन्नुभएको छ ज्ञानेन्द्र साईदेखि राजेन्द्र लिङ्गेनदेखि नै अब अलिकति अलिकति जस्तै म उहाँको त्यो नाउँ लेखेको टोसीमा कार्की रवि लामी छानेजी ज्ञानेन्द्र साईजी भर्खरका पात्र हुन् भर्खर आउनु भएको छ उहाँहरूलाई यो देशको वित्तन्तसँग अहिले मुछि दिनु मलाई अनुपयुक्त लाग्दछ भले म उहाँहरूको कार्यकर्ता होइन उहाँहरू मेरो कार्यकर्ता होइन उहाँको राजनीतिक दलको म मान्छे होइन मेरो उहाँहरू पनि होइन तर के हो भने हामी एउटै पुस्तक हौँ र आज उहाँलाई बिजेँ हामीलाई बित्छ हामीले बिजे सबै नेपालीलाई बित्छ होइन र त्यस कारणले गर्दाखेरि त्यो कुरामा मैले अलिकति विमति जाहेर गर्छु उहाँले लेखेको तर जसले राज्यलाई गाइडलाइन गरिरहेको थियो जसले राज्यलाई एकचोटि होइन दुई दुई तिन तिन पटक यत्रो लामो वर्ष होला एज अ लाइफमा उहाँहरूले चाहिँ देशलाई भडखालोमा हाल हालिराख्ने एजेन्सी जो बन्नुभयो र त्यो चाहिँ एजेन्सी बनेर तपाईँको रे युवाहरूलाई प्रेमप्रसाद आचार्य जो बनाउने एकाएक गरे जस्तै हामी पनि त्यसमा दस दस वर्ष जनयुद्ध गऱ्यौँ हामीलाई त जनयुद्धमा भट्टीमा खारे आएको भन्दै तपाईँको पाँच लाख रुपियाँ दिन लाएर एजेन्सीलाई हाम्रो लाइफ बर्बाद गराउनेदेखि लिएर सबैमा जब हुम्यो त्यो कुरा हामी जान्दैथ्यौँ तर पनि राज्यमा इलेक्स इलेक्टेड गरिदिएर इलेक्टेड गरिदिएर गर निर्वाचित गरिदिएर चाहिँ हुन्छ कि भनेर जो आशा गऱ्यो त्यसको लागि पनि न्यून भरोसा थियो पच्चिस पर्सेन्ट त यीसँग यिनी व्यक्तिहरूसँग पक्कै पनि प्रेमप्रसाद आचार्यले जुन आशा गर्नुभयो त्यो त टुसारा पाठको एउटा परिणाम उहाँले आफै सुसाइड गर्नुभयो होइन आफैमाथि आफै फायर गन गर्नुभयो त्यो त्यो एक ठाउँमा रह्यो जो टोसीमा कार्की लगायत रवि लामी छानेको नाउँ लिँदाखेरि अब यहाँनिर एउटा जबरजस्त तपाईँले जो प्रश्न वर्षाकोमा एउटा जबरजस्त लाइन छ उहाँ चाहिँ चाँडोभन्दा चाँडो जो हामीले पठाइरहेका युवाहरू जो नयाँ युवाहरू विभिन्न दलका जो आए उहाँहरू पनि सिद्धि है अब चाहिँ उहाँहरूबाट पनि केही अपेक्षा राख्नु हुँदैन भन्ने फेरि एउटा जबरजस्त म्यासेज हो प्रेमप्रसाद आचार्यको होइन मैले त्यतापट्टि म यतैपट्टि हेर्दा हजुर प्रेमप्रसाद आचार्यजी तपाईँको फेसबुक मित्र हो एकदमै फेसबुकबाटै चिन्जानुभयो उहाँसँग त्यही फोटो हेऱ्यो उहाँले एड गर्नुभयो मैले एक्सेप्ट गरिदिएँ त्यसपछि त्यो मेसेन्जरमा उहाँले पठाउनुहुन्थ्यो धेरै यस्तै या धेरै प्रश्न धेरै कुराहरू पठाउनुहुन्थ्यो उहाँले कस्ता खालका विषय चाहिँ बढी उजागर गर्नुहुन्थ्यो तपाईँसँग चाहिँ बढी चासो राख्नु नै बढी यही दस वर्ष जनयुद्धले के गर्यो होइन स्वरोजगारका कार्यक्रम के गर्यो फलाने सरकार आयो फलानेले के गर्यो आ, यो यो युवाको लागि गर्ने भनिएको थियो खै गऱ्यो युवा मन्त्रालयले खै गऱ्यो त्यसपछि बजारमा उत्पादनशील यस्तै उहाँको मसँग कुरा हुने भनेको नितान्त यिनै कुरामा हुन्थ्यो बाँकी अरू युवा देश यो बेरोजगारी बजार उत्पादन अर्थतन्त्र अर्थतन्त्र यति नै हो उहाँको अहिले पनि तपाईँ पच्चिसवटा जो उहाँले मर्नुभन्दा अगाडि जो लेख्नु भएको छ यहीसँग सम्बन्धित छ अनि तपाईँको तपाईँसँग यस्ता कुराहरू गर्दाखेरि तपाईँहरूले कसरी कुरा गर्नुहुन्छ त नै हाम्रो त बस लिखितै मेसेन्जरमा तपाईँले मेसेन्जरमा के खालको रिप्लाई गर्नुहुन्छ तपाईँले होइन मैले त आवश्यक छ आउनुहोस् राजनीतिमा मैले रा, चाहिँ तपाईँको पहिला त साझा पार्टीको मान्छे हो नि त कत्रो गराउनु भएको छ हामीहरूलाई एकचोटि जबरजस्त कुरा प्रेमप्रसाद आचार्यजीले जो लेख्नुभयो मलाई एकचोटि उहाँले बधाई दिनु भएको छ के कुरामा मैले रविन्द्र मिश्राको बारेमा एकचोटि भनेको थिएँ उहाँलाई बहुत चित्त बुझ्यो र उहाँले के भन्नु भन्नुभन्दा लाहानुजी तपाईँले रविन्द्र मिश्रालाई म चिन्न ढिलो गरेछु तपाईँ धेरै पहिला चिने रहेछ म बाहुनको छोरा हुँदा पनि मैले ढिलो चिनेछु मैले भने तपाईँभन्दा म दाइ अगाडि जन्मेछु मैले पन्ध्र भोट अगाडि फटाएको छु तपाईँभन्दा आचार्यजी रविन्द्र मिश्रा बिबिसीमा अरूलाई जसरी गमका गमकी प्रश्न गरेर खुल्याउनु जति सजिलो थियो अब उहाँले चाहिँ पार्टी खोलेर त्यसलाई भरण पोषण गर्नु त्यसैले त भरण पोषण हुन्छ मानवीय जीवनमा बच्चा जन्माएर प्रवरिस गरेर मान्छे बनाउनु जन्माउन त एउटा किरा पनि जन्माउँछ कुकुर पनि जन्माउँछ एउटा जनावर जन्माउँछ त्यही अनुसारको उसले प्रवरिस गर्छ आफ्नो बच्चालाई तर पार्टी खोलेर कार्यकर्ता जन्माइसकेपछि त्यसलाई निरन्तरता जन्माउनु र रा युगयुग राख्नु फरक हुन्छ रविन्द्र मिश्राजीले सक्नुभयो भने यो प्रति प्रेम प्रसाद आचार्यजीको ठुलो विमति थियो त्यसपछि उहाँ लगत्तै फेरि यता पनि लाग्नु भएको रहेछ तपाईँको यो स्वतन्त्र पार्टीतिर जिल्ला लेभलको रहेछ नि त उहाँ जिबल जिल्ला लेभल सम्हाल्नुभएको रहेछ अनि त्यहाँ पनि एक किसिमको रवि लामी छानेको विपक्ष धार राख्ने जो हुनुहुन्छ उहाँसँग कनेक्सन रहेछ हेर्नुहोस् प्रेमप्रसाद आचार्यजीको र यिनीहरू पनि गर्दैनन् अब डुबे गए भन्ने कुरा उहाँसँग निराशाजनक केही त भएको छ र निराशा भएको स्वाभाविक पनि हो किन रवि लामी छानेजीलाई नागरिकतामा जब हालिसकेपछि त्यस लाइनमा लाग्ने केही नयाँ पुस्तालाई चाहिँ तपाईँको निराशामा खादलमा हालेको देखिन्छ अब यही प्रसङ्ग भन्छु हिजो मात्र स्थगित भएको छ उहाँको नागरिकताको बहस सम्बन्धी हेर्नुहोस् है अब यो नागरिकताको समस्याको समाधान सजिलो छ यो वाइहट निकालिएको छ कसले राखेको छ अब म भन्दैछु तपाईँलाई उहाँले चाहिँ देश छोडेको हो कि होइन ना, नेपालको नागरिकता त्यागेपछि हामीले चाहिँ पिआर दियौँ अमेरिकन नागरिकता दियौँ सिटिजन कार्ड दियौँ हामीले उहाँ चाहिँ ने अमेरिकन नागरिक हो कि होइन नेपाली मूलको भनेर अमेरिकन एम्बेसीले र वेस्टर्न डिप्लोमेटहरूले त्यसको चाहिँ जवाफ नदिनु अज वज, वजाइको कारण यसलाई चाहिँ शरड ग्रम बनाइराख्ने जहिले पनि तताइराख्ने नेपाली रान्तिकलाई त्यो गर्नको निम्ति एउटा टार्गेट रवि लामी छानेको नागरिकताको विषय हो अरू केही पनि उनलाई जहिले पनि ए अङ्कुश लगाएर समस्यामा पार्ने पार राख्ने हो अब यो नागरिकताको विषय त अहिले हेर्दा हेर्दैमा छ हजुर अदालतले आगामी दिनमा यस बारेमा थप निर्णय गरिहाल्छ हजुर तर यदि रवि लामी छानेले मुद्दा हार्ने अवस्था आयो भने हजुर सत्ता गठबन्धन राष्ट्रिय राजनीतिमा कतिको प्रभाव पार्छ देश स्वयंमा नि कस्तो असर पार्छ किनभने उहाँ एउटा देशको उप प्रधानमन्त्री र बालवाला गृहमन्त्री हुनुहुन्छ बताइदिनु त यहाँ सुन्नुहोस् उहाँ हार्नुभयो भने रवि लामी छाने मात्रै हार्दैनन् डोएट नागरिकताको जो प्रावधान यहाँ नारायणले मागिरहेछ तिनीहरू पनि हार्छन् दोस्रो कुरा डोयट नागरिकताको अवधारणा चेली गेजप्रसाद कोइरालाका सुपुत्री त्यो सम्बन्ध काहीँ न काहीँ सुझाता कोइरालासँग जोडिन जान्छ रवि लामी छाने हारे भने अर्को हार प्रचण्डको हुनेछ उहाँको छोरीबाट दार्जिलिङबाट जन्मिएकी चेली नातिनी हाम तपाईँ हाम्रा भान्जी भनौँ न अहिले प्रचण्डको छोरीको सुपुत्री यहीँ पढ्दै छिन् त्यो भान्जीलाई पनि भविष्यमा अप्ठ्यारो आइपर्छ र त्यो मुद्दा प्रचण्डले पनि हार्छन् त्यस्ता मात्र होइन धेरै यस्ता केसहरू छन् तराईको मामलामा धेरै छ पूर्वी तराईमा हो तिनीहरूले हार्ने हो हेर्नुहोस् अझै म तपाईँ गहिरेर भन् भनिदिन्छु यो रवि लामी छानेको हार मात्रै हुँदैवाला छैन यदि यो रवि लामी छानेको नाउँ मात्रै हारिनेवाला छन् पूर्वी तराईमा भएका यस्ता धेरै नागरिकताका ठुल्ठुला नेताको नाता गोटासँग जोडिएको जो सम्बन्ध र विशेष विशेषताहरू छन् यो अब मूल्यन र मुद्दा हारेको ठहरिनेवाला छ हेर्नुहोस् यहाँसम्म जोडिएको विषय हो तर अहिले संयुक्त यो गठबन्धनको सरकारमा रवि लामी छानेलाई गृह मन्त्री तथा उपप्रधानमन्त्री बनाइदिएर यसलाई चाहिँ नयाँ अध्यादेश होइन नयाँ कानुनलाई टोर मटोर गर्नको लागि एउटा बल पुर्याउनको लागि पनि अन्तर्राष्ट्रिय एजेन्सी अमेरिकन एजेन्सी स्पेसल दक्षिण पोलका एजेन्सीहरू र ग्लोबली जसले ड्वैट नागरिकताको जसले मुद्दा उठाउँछ माइग्रेसनका कुरालाई राइट हो ग्लोबलाइजेसन उसले एडजेस्ट हुने एउटा राइट हो भनेर युरोपियन युनियनले जो मुद्दा उठाउँछ एउटा एक्ट छ कानुन छ धारा छ त्यो धाराको ओकालत गर्नेलाई नेपाल सबभन्दा शान्तिप्रिय गन्तव्य ठाउँ बनाउनको लागि पनि यो भएको छ आज मैले तपाईँलाई नयाँ खुलासा गर्दिनँ यो नयाँ खुलासा हजुर लानुजी म यतैपट्टि हेर्छु तपाईँ देख्नुहुन्छ रवि लामी छानेले यो नागरिकता सम्बन्धी केसको मुद्दा हार्लान् वा जितला के देख्नुहुन्छ यहाँ सुन्नुहोस् हाम्रो नागरिकता उसमा कानुनमा के छ भने चार कारणले गर्दा उसले नागरिकता त्याग भनिन्छ एउटा स्वेच्छा अर्को उहाँ चाहिँ तपाईँको कुनै देशमा यो देश त्यागको लागि अर्को देश अप्लाई गर्छन् अनि उनी चाहिँ यो राज्यको कुनै पनि कुरालाई अगेन्स्टमा अनुपस्थित हुन्छन् अथवा यो राज्यको कुनै पनि प्रणालीमा उनी बाँधिन चाहन्नन् तेस्रो भयो चौथो चाहिँ उनले स्वैच्छिक माइग्रेसनको अवधारणा ग्लोबली अवधारणा लिँदै सदाको लागि यो देशमा फर्किँदैन दे मूल चाहिँ मेरो यहीँ हो भनेर उनले कुनै पनि कागजी तवरले दिन्छन् र चार अवधारणा छन् त्यो चार अवधारणामा चाहिँ देश र नागरिकता ट्यागिएको मानिएको छ त्यसमध्येमा रवि लामी छाने आजभन्दा सात आठ वर्ष अगाडि उहाँले चाहिँ यही चारवटा मान्यता अनुरूप उहाँ पिआर लिएर जानुभयो इडिभीको फर्मुलाबाट जानुभएको रहेछ उहाँले तर फेरि हेर्नुहोस् म दुइटै कुरा भन्दैछु है त्यसपछि उहाँ सात आठ वर्षपछि मूल जन्मठलोमा फर्किनुभयो तर उहाँको नागरिकता कोल्याप्स भएको अवस्था देखिन्छ उहाँले चा। चाहिँ नागरिकताको लागि डोहोरो अप्लाई गर्नु भएन तर त्यही नागरिक अमेरिकन नागरिक हुँदै उहाँले चाहिँ टिर्दै र करारनामामा उहाँ जागिर खानुभयो जो सिधा कुरा चलाउनु भयो अब म तपाईँले भन्छु तर नेपालको कानुनमा संविधानमा एउटा जबरजस्त एक्ट छ जो धारा छ कि कुनै पनि व्यक्तिलाई नेपालमा कुन कुन अवधारणामा नागरिकता दिने सहज तिन पुस्तागारी उसको वंशवाली उसको नाम थर उसको हुबाहु कुनै पनि नेपालको टेरिटोरी भूगोलभित्र प्राप्त देखिन्छ भने चा निजले चाहिँ सहज रूपमा जन्मसिद्ध र वंशवालीको आधारमा चाहिँ नागरिकता प्राप्त गर्ने भनि छ यो दुईवटा एक्टलाई मान्ने हो भने रवि लामी छानेको नागरिकताको विषय नै ना होइन भने विवादको त्यसैले त मैले भन्दैछु यो विवाद होइन यो ऐष्टनाहरूले जबरजस्ती योलाई चाहिँ स्रडग्रम बनाउनको लागि त्रङ्गित बनाउनको लागि यसलाई केस बनाउँदैछन् ए खास विवाद होइन किनभने उहाँ नेपाली नै ने हो हो अहिले यहाँ कसरी हुन्छ लभडा क्रिएट गर्नलाई यस्तो बनाइराख बनाइराख्यो हो हेर्नुहोस् कसैले परिचालितहरूले यस्तो गरे पुरा परिचालित हुन् न लानुजी अब सरकारको यो एक महिना भयो हजुर प्रेम प्रसादजी यो सरकारले केही गर्छु भन्ने कोणबाट काम गर्न सुरु गर्दै गर्दाखेरि हजुर त्यो अगाडिको बाटो देख्नु भएन उहाँले जिउ भयो हजुर एकदमै आत्मालाई दहनमा गर्नुभयो हजुर तर यो सरकारले एक महिनासम्म काम गर्दैछ आगामी दिनमा यसको गन्तव्य यसका कामहरू यसका शैलीहरू हजुर कस्तो छनक पाउनुभयो यो एक महिनाको अभ्यासले अब यहाँ सुन्नुहोस् सुरु के भन्छ भने मर्निङ सो अफ द डे भन्छ होइन बिहानीको बिहानीको सुरुवातमै दिन हुनलाई हो अब त्यो बिहानी, बिहानी हुन त आफैमा बडा मजाले बिहानी किरण छर्केर आएको हुन्छ दिनमा छोप्ने क्लाउड बादलहरू धेरै आउँछन् त हाम्रो एक महिनाको यो पाँच छ सात डल गठबन्धनको आज हामी सरकार हेर्ने हो भने प्रचण्डको मर्निङ बिहानीको उदयमान भयो रवि लामी छानेको म त्यसैमा समाहित भए चराचुरुङ्गी कराएँ जनता पनि कराए खुसीको सुरुआत हुन्छ भन्छन् बेलुका हुँदाखेरि निराशाको अस्ताउँदो त यहाँ अहिले बिचमा जब दस बच्छ एघार बाह्र बच्छ बेलुका कत उसको निराशाजनक हुन्छ भनेको सरकारसँग गर्ने ठाउँ भएन भन्नु हो मैले त्यही आशातिर जाँदैछु हाम्रो यहाँ बिहान नै बादलसँग घेरिएको बिहान भयो अब बेलुका त तपाईँको अवश्य पनि निराशा हुने भयो यो सरकारले मलाई त्यही लानुजी सरकारले अथवा अहिले भनौँ वर्तमान गृह मन्त्रालय अन्तर्गतकै निकाय पर हजुर यो क्रसर उद्योग सम्बन्धी हजुर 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 त्यो बन्द गरिदिएको थियो हजुर अहिले व्यवसायीले दबाब सिर्जना गरिसके पछाडि आफ्नो निर्णयबाट सरकार पछि हटो भन्ने कोणबाट विषयहरू आएको छ अब यसको दुई तिनवटा कारण हुन्छ हेर्नुहोस् वातावरणीय असरको लागि ग्लोबल उत्स के अरे पोल्युसन उत्सर्जन कन्ट्रोलको लागि एक हिसाबले यो ठिक हो नेपालीजी अब दोस्रोमा भन्छु डेभलपमेन्टको थ्योरीलाई आलम्बन गर्छ सिद्धान्तलाई आलम्बन गर्छ र रोजगार सँगसँगै उसको जीवनयापन या मान्छेको इच्छा हुन्छ एकचोटि कि मेरो पालामा राम्रो घर बनाएँ ती सबै कुरालाई हेर्ने हो भने यो ब्रेक गर्नु नै डेभलपमेन्ट ब्लक हुनु हो हु। अब म अर्को नेगेटिभ पाटोमा तपाईँलाई भनिदिन्छु सरकारमा यो खुराफाटी काम के हो भने यो कुरा पोल खोल्दैनन् ठेकदारहरू राज्यले एक्स्ट्रा चार्ज गर्नको लागि जनतालाई दोहन गर्नको लागि चाहिँ यो काम अगाडि बढाएको हुन्छ यो सल्लाह दिने मान्छे कर्मचारी गलत रूपले तपाईँको सल्लाह दिइरहेको हुन्छ अब अर्कोतिर फेरि म आउँछु यसैले जोडिएर त्यसपछि गएर यो घाटा फेरि घुमिफि सरकारलाई जान्छ कसरी जान्छ त भन्दाखेरि ब्याङ्कहरू लोन प्रवाह हुनलाई ठप गर्नुपर्छ जब निर्माणहरू चलायमान कुराहरू राज्यको र मानव जीवनभित्र राख्ने चलायमान चिजहरू यदि बन्द भयो भने त स्वटा राज्यको एउटा अङ्गको प्रणाली अरू अर्थतन्त्र त ड्यामेज हुन जान्छ नि त त त्यसको निम्ति पनि हो तर फेरि पनि म भन्छु विश्व वातावरणीय उत्सर्जन प्रक्रिया पोल्युसनलाई कन्ट्रोल गर्ने हो विध्वंस र विभिन्न भू छेहरूलाई रोक्नको लागि यो काम गरेको भने यो आफैमा मजा हो तर तर अब अहिले यो सरकारले जुन खालको निर्णय यो फिर्ता गर्यो सहित भनेको छ नि त हजुर हजुर केही सर्त राखेको छ असारसम्म उनीहरूलाई त्यो त्यो सर्त पुरा गर्नलाई हजुर अवसर पनि दिएको छ हजुर हजुर त्यो कोणबाट एउटा अर्को संसदमा अहिले नयाँ र उदयमान सांसदहरूले जुन खालको भूमिका प्रस्तुति गरिरहेका छन् हजुर ज्ञानेन्द्र साईले भनिराख्नु भएको छ कि मान्यका सन्तानहरूलाई सरकारीमा हालौँ होइन अनि यो हरेक मान्यले नेपालीमै उपचारदेखि नेपालमै उपचारदेखि यो तमाम विषयहरू जे जे हिसाबले त्यहाँ संसदमा उठाउन खोजेको देखिन्छ कस्तो लागिरहेको छ तपाईँलाई यो हो अब यो प्रचण्ड सरकार र प्रचण्डलाई र बाबुरामलाई र नेकपा माओवादी समाजवादी साम्यवादी प्रजातन्त्रवादी भन्ने नलायकलाई लाज लाग्नुपर्ने आज भर्खरको रन्ठौलो छिटो मन्त्री मान्ने छ सांसद बन्द छ र आज नेपाल नेकपा माओवादीले बोकेको मुद्दा उनकै अगाडि बेमिसालसँग रोस्टम अगाडि आएर आज त्यो कुरालाई लागु गर्नुपर्छ भनेर कराउँछ तर उसको पोलिटिकल भ्यू थट अफ मेथोलोजी एन्ड थ्योरी के हो त भन्दाखेरि सिद्धान्त के हो भन्दाखेरि विट किङ डेमोक्रेसीको लागि कराउँछ तर मुद्दा लाइनहरू कसको भन्छ नेकपा माओवादीले लिएको मुद्दाहरूको कुरा गर्छ आज लाद लाग्नुपर्ने प्रचण्डलाई कति साह्रो गिजाइरहेको छ प्रचण्ड आफैले आफैले ऐनामा एकचोटि अनुहार हेर्नुपर्ने प्रचण्ड जस्ताले बाबुराम जस्ताले हो ज्ञानेन्द्र शाहीले जो नेकपा माओवादीको विगतका जो लाइन भर्छन् भनिराख्नु भएको छ रोस्टममा गएर गर्नुपर्ने लाइन यिनै थियो त्यो नेकपा कम्युनिस्ट भन्ने नलायक नक्ली कम्युनिस्टहरूले भन्नुपर्ने गर्नुपर्ने यदि असली भइदिएको भए आज आफूलाई समाजवादी प्रजातन्त्र लोकतन्त्र राष्ट्र र राष्ट्रियताको कुरा गर्ने आज खोक्रो नारा खोक्ने चार तारे झन्डा होला नेपाली कङ्ग्रेसले लाद लाग्नुपर्ने र आज यही गर्नुपर्ने जसले ज्ञानेन्द्र शाहीले बोलिराख्नु भएको छ तर यिनले गरेन आज ज्ञानेन्द्र शाहीले उनकै अगाडि रोस्टम गएर गिजाइराखेका छन् तै पनि लाद लागेका छैन यिनलाई तर प्रधानमन्त्रीले त चुनौती दिइसक्नुभयो सङ्घीयताको विरोध गर्ने गणतन्त्रको विरुद्धमा बोल्ने छुट कुनै पनि मन्त्रीहरूलाई छैन हो यो बडा अहम प्रश्न हो यो कता कता मलाई बहुत खुसी लागेको छ आज प्रचण्डलाई नदेखिन्न झापर प्रेङ प्रेङ हानिरहेछन् मन्त्री बनाइदिएर यो आफैमा म खुसी छु हेर्नुहोस् एक अब अर्को कुरो सङ्घीयताको विरोधी त्यो रापर्व हुँदै होइन धर्मको निर्पक्षको विरोधी त्यो रापर्व होइन त्यो स्वतन्त्र पार्टी होइन त्यो काङ्ग्रेस होइन राष्ट्रको राष्ट्रियता समाज र जनवाद जनवादी धार प्रजातन्त्र लोकतन्त्रको विरोधी स्वयं बाबुराम हो स्वयं प्रचण्ड हो स्वयं नेपाली काङ्ग्रेस भन्ने र आफूलाई प्रजातन्त्रवादी भन्नेहरू विरोधी हुन् प्रचण्ड आफै आफै संहिताको विरोधी हो त्यो मान्छे धर्मनिरपेक्षको आफै विरोधी हो सङ्घीयता धर्मनिरपेक्षता यो त माओवादीको एजेन्डा हो हामीले ल्याएको भन्दै हुनुहुन्छ उहाँ तपाईँ फेरि उहाँ त विरोधी हुनुहुन्छ भन्दै हुनुहुन्छ त्यसो भए युरोपियन युनियनको कुरामा किन ह ह बनेर प्रधानमन्त्री टिकाउनलाई टिक्या त धर्मको विरो धर्मनिरपेक्षको विरोधी थिए भने काङ्ग्रेससँग के यत्र खानाङ्गा अहिले राजा मान्ने पार्टीसँग गठबन्धन यत्र खानाङ्गा हेर्नुहोस् अनि उनले ल्याएका हुन् र आज साँच्चै नै प्रच के अरे तपाईँको प्रचण्डजी र बाबुरामहरू सङ्घीयवादी भइदिएको भए आज नेकपा माओवादीले लिएको तेह्रवटा ग्रहराज्यमध्येमा यति राम्रो ग्रहराज्य स्थापना हुन्थ्यो हु, जो आज हामी युरोपको स्विजरल्यान्डको मोडालिटीमा जान्थ्यौँ र यो देश थप ब्युटिफुल हुन्थ्यो हु. अझै म भन्छु यदि सङ्घीयताको तपाईँ पक्ष धर्मो भने प्रचण्ड कम्रेट तपाईँ पाँच विकास क्षेत्रमा जानु नेपाल यसको लागि सुहाउँदो छ तपाईँ जस्ता नलायक कुनै विज्ञता प्राप्त नगरिकन बनेका संहिता युरोपियन युनियनको मुद्दामा जाने अनि ठुलो कुरा गर्ने दोस्रो कुरा धर्मनिरपेक्षको कुरा आयो आज तपाईँ धर्मनिरपेक्षवादी भइदिएको भए आज अमुक जात र अमुक धर्मको नाउँमा आज यत्र ठुल्ठुला थोल निर्णय किन गर्नु पर्यो र अमुक जात र अमुक धर्मको नाउँमा एउटा माइनोरिटी समाजमाथि तिमी जस जबरजस्ती यो हो र हामी जस्ता क्यादरहरूलाई चाहिँ जबरजस्ती जनयुद्धमा हुमाएर उसको आस्थाप्रतिको कुठाराघाट गर्ने काम प्रचण्डले गरेछन् आज किन गर्नुभयो अनि अरूलाई चाहिँ ढबल शमशेर जबराले बोलेका होइन सरी ध्रुव प्रधानले बोल्नु भएको हो जो उहाँले कोट गर्दै हुन्छ राष्ट्रिय सभामा गएर राष्ट्रमा बोल्नु भयो आज बल्ल झापा हान्दैछन् तिनलाई प्रधानमन्त्री बनाएर बल्ल थाहा भयो मूल्य त्यो प्रचण्डलाई त्यस कारणले यी पात्र होइनन् धर्म धर्मविरोधी धर्मनिरपेक्षवादी विरोधी संहिता विरोधी न रापर्व हो न कांग्रेस हो न एमाले हुन् स्वयं प्रचण्ड आफै एकचोटि एकदमै एकचोटि मैले कठमुल्लावादी माओवादीहरूलाई यसको समीक्षा गर्नलाई अनुरोध गर्छु हुन त तेरो त मैले पार्टीमा छैन के को समीक्षा गर्नु भन्छ भने यही कुरालाई समीक्षा नगर्दा आज तिमीहरू टेटिस चौतिसवटा सिटमा किन झऱ्यो यो पनि समीक्षा गर यो त ता, तपाईँले चुनौती दिनुभयो फ्या एकदम चुनौती हो म त्यसैको पक्षधरको क्यार हो नि त त्यसैमा मेरो लगानी छ मेरो परिवारको जीवन गएको छ मेरो युथ लाइफ गएको छ तर आज जो जो थियो त्यो त्यो कुरा हु बाहु लादिएन र प्रधान मन्त्री बन्न मन्त्रालय प्राप्त गर्न आफन्त बनाउन आफ्नो मान्छे ठेग था ठर ठेगान लाउनलाई मात्रै लिप्तार भए जो जसको निम्ति जनयुद्धवादक भएको थियो जसको निम्ति सारा आज युवा हुमिएको थियो अनि प्रेमप्रसाद आचार्य जस्ता मर्नु पर्ने बनाएको यही होइन अनि भन्ने मेरो मेरो क्याबिनेटको रे को हो तिम्रो क्याबिनेटको ती न त पहिला तिम्रो सिद्धान्तमा थिए न त ती हुनेवाला हुन् नामको मात्र क्याबिनेट हो ती तिम्रा हुँदै होइन नि त के रुवाई गरिरहेछौ प्रचण्डजी कमरेड यो मेरो अनुरोध र खुला च्यालेन्ज छ प्रचण्डलाई <laughs> यो पाठपट्टिबाट अहिलेसम्म पाथ राज्य संयन्त्रले जे जे थुपार्दै ल्यायो यो विकृतिहरू हजुर त्यो पाठमा प्रचण्डले सुधारको उन्मुख लगाए कि त्यो दस वर्ष जनयुद्ध गरेर प्रेमप्रसादहरू जस्ता केही गर्छु भन्नेहरूलाई जिउँदै जल्न बाध्य बनाउनु उन्मुखतिर लगे यो पछिल्लो पाठमा चाहिँ उहाँले सुधार उन्मुक्त र जे जति जनयुद्धमा भनिएका कुरा थियो त्योतिर लानुको अझाई प्रेमप्रसाद आचार्य बनाउनलाई नयाँ युवालाई बनाउनलाई बाध्य बनाएँ त्यसपछि धेरै डोरी लाहोरे टोरी लाहोरे बनाउनतिर उन्मुक्त भए जस्तै डोरी लाहोरे भनेका बम्बई कमाउन जाने डोरीमा प्याक गर्ने फेरि आउने फेरि कमाउन जाने जो कटार दुबई मलेसिया दुनियाँ ठाउँमा खाडी रास्था जान्छन् त्यहाँ पनि भ्यालुलेस छ हाम्रो राष्ट्र र राष्ट्रियता र हाम्रो कानुनको अब अवमूल्यन छ श्रमको अवमूल्य छ अब धेरै टोरी लाहुरे डोरी लाहुरे बन्न बन्न बात पनि बन्द बन्दै नसकेपछि टोरी लाहोरे बन्नुभन्दा आत्मदाह गर्नु ठिक छ भने प्रेम प्रसाद आचार्यजीले आत्मदाह गरिदिनु टोरी लाहुरे नबन्नको निम्ति हेर्नुहोस् त्यस कारण तपाईँले गर्नुभएको प्रश्न जे छ त्यो के हो भन्दाखेरि प्रचण्डले सुधारात्मक उन्मुक्त गर्नुको अझाय उदोगतिर अर्थतन्त्र देश कानुन समाज सबैलाई उभो लाउनुको अझाई उँधो लानु काम जो गरे यो फेरि पनि प्रचण्डलाई यो यो अपूर्ण्य क्षति हो राष्ट्रको लागि र प्रेमप्रसाद आचार्य बनाउन जो अपूर्ण्य क्षति गर्दैछन् यिनलाई आजदेखि म नयाँ आउने युवालाई अरू प्रेमप्रसाद आचार्य नबनु भन्ने कोण हो हजुर नबन्नुहोस् र बनाउनेलाई चौबाोमा ल्याएर कारबाही गर्नुहोस् चाहे कारबाही मिडियाबाट होस् चाहे भाँटाबाट होस् चाहे उसलाई म टोर जवाब दिएर होस् तर कारबाही गरौँ र यिनलाई बहिष्कार गरौँ चाँडोभन्दा चाँडो बहिष्कार गरौँ त्यस कारण एउटा नारा पनि चलो नो नट अगेन भन्ने यो बिचमा जस्तो तपाईँले बहिष्कारको पाटो ल्याइहाल्नुभयो हजुर रन्जु दर्शनाले एउटा स्ट्याटस लेख्नु भएको थियो एकदमै प्रेम प्रसाद आचार्यलाई ज जसले हिजो लोनमा पैसामा अन्यमा चाहिँ नि समस्या गरे हजुर खाए तिरेनन् हजुर तिनलाई आन्दोलन गरेर तिनलाई चाहिँ नाङ्गेजार बनाउनु पर्यो भन्ने उहाँको कुराहरू आएको थियो नै नै उहाँले लेख्नुभयो हो एउटा उहाँले एउटा नयाँ युवालाई सचेत गराउनलाई उहाँ रन्जु दर्शनाले भन्नुभयो गर्नुपर्ने त्यो हो तर यहाँ सुन्नुहोस् म तपाईँले भन्छु म रन्जु दर्शना बहिनीले म यो भन्न चाहन्छु या त्यस्ता धेरै चेलीबेटी दिदी बहिनी दाजुभाइले म भन्न चाहन्छु आज जजलाई हामीले कोड गर्दैछौँ निपानेजी तीति व्यक्ति सेटलमेन्ट भइसकेछन् भने बाहिर हेर्नुहोस् म तपाईँले एउटा डेटा त खोज्न पनि रिसर्च सर्च गर्न म तर रिसर्च गर्न म एउटा कुरा तपाईँ सबैलाई म अनुरोध गर्छु तपाईँको मिडियाबाट आज क्यानाडाले वान करोड नेप्लिज वान करोड भनेको कति डलर भयो चालिस पचास लाख रुपियाँ समथिङ चालिस पचास लाख रुपियाँ नेपाली देखाउन सक्यो भने स्वटा ग्रिन कार्ड दिँदो रहेछ तर मैले त्यो डेटा हेर्दाखेरि सबभन्दा बढी थर्ड कन्ट्रीबाट मान्छे ओहिरो लगाएका छन् र ग्रिन कार्ड लिएर ले टल्लो लेभलमा कृषि लेभलमा मजदुर लेभलमा काम गरिरहेका छन् हेर्नुहोस् है त्यहाँ अहिले डेटा पल्टाउनु म पल्टाउन पनि अनुरोध गर्छु सबलाई अब मानिलिनुहोस् यस्ता सम्पन्न भनिएका देशले थर्ड कन्ट्रीबाट हामी जस्ता गरिब मुलुकबाट पचास साठी लाख रुपियाँ भयो भने ग्रिन कार्ड के अरे पाउँछौ तिमी आऊ भनेर कलिङ गर्नु र जानु भनेको जो रन्जनु रन्ज के अरे रन्जु दर्शना जिल्लेर हामीले जसले कोट गर्दैछौँ कि मुठीभरका पैसावाला छन् यिनी मान्छे र यिनै नेता यिनै कर्मचारी यिनै लुटेराहरू यिनै सहकारीबाट लुटेर भागेकाहरू चाहिँ सय सय रुपियाँ जम्मा गरेका लुटेर भागेका सहकारी अनि वान काइन्ड अफ द क्रिप् क्रिप्टो करेन्सी टाइपको यो महिला महिलाले समूह खेल्ने समूह ग्रुप खडा गर्ने लघुवित्तहरूले वित्ताहरूले जुन गर्दैछन् यी पात्रहरू चाहिँ सजिलै तपाईँको अधिकांश तपाईँ पल्टाउनुहोस् म एकचोटि पुलिसको साइबर ब्युरोलाई म अनुरोध गर्छु कुन कुन क्याटागोरीको मान्छे विदेशमा सेटल छन् भनेर म साइबर ब्युरोलाई अनुसन्धान गर्न भन्दै भन्दैछु अनुरोध गर्दैछु तपाईँको इतिहास के थियो लघु बित्तको फलानेमा फलाने कम्पनीमा यो यो लेभलको मेरो अनुभवी यति मेरो एजुकेसन यति म यति वर्षदेखि नेपालमा यो गरेको भनेर तिनीहरूको हिस्ट्री भेटिँदो रहेछ हेर्नुहोस् ती आज विदेशमा सेटल भइसकेका छन् अनि रन्जु दर्शना बहिनीले जो भन्नुभयो यो त अबेर भइसकेको छ त्यसैले त रामप्रसाद आचार्यले आत्मदाह गर्न प्रेमप्रसाद सरी प्रेम प्रसाद रामप्रसाद अब, अब यो, यो यो को को यो कोडमा चाहिँ जस्तो राज्य असफलताको भयानक सङ्केत हो प्रेमप्रसाद आचार्यको यो आत्मदाह भन्ने कोणबाट काठमाडौँ महानगरका प्रमुख बालन शाहले चाहिँ उल्लेख गर्नुभएको देखियो हजुर ना ना माँगी माँगी देख, र गृहमन्त्रीले चाहिँ माफ गर्नु गर्नुहोला प्रेमजी हामी नयाँहरूको आगमनले तपाईँको आत्मदाको निर्णय फेर्न सकेन भनेर माफी पनि माग्नु देखियो उहाँले परिवारलाई पनि भेट्नुभयो परिवारले छोरीहरूको शिक्षा दीक्षाको अपेक्षा गरेको पनि देखियो गृहमन्त्री रु रुमालले रुँदै गरेको र आँसु पुस्दै गरेको तस्विरहरू पनि म सार्वजनिक भएको म बालन शाहजीसँग एउटा कुरामा फरक मत राख्न चाहन्छु म बालन शाहजीको स्टाटसमा म भन्छु बालनजी राज्य सफल भएको छैन राज्य सफल हुँदैन सङ्केत नै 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 असफल बनाउन राज्य असफल बनाउनको लागि हामीले जो पात्र चुन्दैछौँ प्रतिनिधि चुन्दैछौँ पहिला सुरु समाज असफल हो असफल समाजले असफल व्यक्ति रोद्ध छ त्यो असफल व्यक्ति राज्यमा मन्त्री या सांसद भएपछि राज्यले असफल बनाइन्छ त्यसकारण पहिला समाज असफल हो हामी असफल हो हामी असफल पात्रलाई राज्यमा पठाउँदैछौँ त्यस कारणले राज्य असफल हुँदैन हामी असफल बनाउने हो समाज असफल हो र समाजले सफल व्यक्ति पठाउनुपर्छ त्यसैले त राज्य सफल भन्छ म अलिक फरक मत राख्न चाहन्छु राज्य चा। संयन्त्र र रा सिस्टमको असफलता भन्नुभएको छ गगन थापाले हो राज्यको सम गगन थापाले गगन थापा आफै असफल मान्छे हो त अनि दसचोटि तपाईँको कोभिडको बेलामा देख्नु भएको छ नि कान्न तपाईँ हामीले एक्सपोज गरेको छौँ नि त अनि उनै मान्छेले आज राज्य सफल हो भन्ने लाज लाग्दैन गगन थापालाई लाज लाग्नु पर्ने हो एउटा गगन थापाले गर्न सक्दैन भन्नुहुन्छ भने पाँचवटा पार्टी मिलेर उनकै पार्टीको प्रधानमन्त्री बने होइन र चुनावभन्दा अगाडि अनि भन्नलाई लाज लाग्दैन गगन थापालाई हो यस्तै लाज नमा मान्ने लाज मरुवाहरूको देश चलाउनेले त प्रेमप्रसाद आचार्यहरू जन्मिन्छन् प्रेमप्रसाद आचार्यहरू प्रेम धेरै छन् तर म भन्छु प्रेमप्रसाद आचार्य जस्तो धेरै हुनुहुन्छ मित्र दिदीबहिनी दाजुभाइहरू तर आत्मा दह नगर्नुहोस् यो नेतालाई आत्मा दह गर्नको लागि सेन्टिमेन्ट क्रिएट गरौँ त्यो स्थिति बनाऊ मैले भन्न खोजेको तर प्रेमप्रसाद आचार्य जस्तो आत्मा दह नगर्नुहोस् यिनलाई आत्मा दाह गर्नको लागि तयारी रहनुहोस् म यो भन्न चाहन्छु लानुजी अब तपाईँको मित्र पनि हुनुहुँदो रहेछ प्रेमप्रसादजी होइन तपाईँले कुराकानी गरेको भन्नुभएको छ हजुर यो घटनापछि र त्यसभन्दा पछाडिका उत्पन्न प्रतिक्रिया परिस्थिति हेर्दाखेरि अन्तिममा फेरि पनि के भन्न चाहनुहुन्छ चा। म अन्तिममा प्रेमप्रसाद आचार्यको परिवारलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारलाई समयम अप्नाउन अप्नाउनको लागि म अनुरोध गर्छु दोस्रो कुरा यस्ता अप धेरै प्रेमप्रसाद आचार्यको दुईवटा मैले सानो नानीहरू देखेँ उहाँको महिला उहाँको श्रीमती पनि निकै धैर्यवान हुनुहुन्थ्यो उहाँ बेला बेला फोटो पनि पठाउनु भएको थियो म धैर्य गरेर यो देशलाई प्रेमप्रसाद आचार्यज्यूको परिवार जस्तै धेरै बनाउनेमा यो राज्य यो देशका नेता राज्य संरचना संरचहरू पुलिस प्रशासन आर्मी प्रशासन कर्मचारी प्रशासन बुद्धिजीवी विभिन्न यो लुटेरा वर्गहरू ब्याङ्कर्सहरू ब्याङ्कहरू त्यसपछि गएर यो के अरे तपाईँको उत्पादन क्षेत्रकाहरू जे जति यो लुटेराहरूको जो ग्याङ छ यो ज्ञाङको एकाएक डेटा लिने र यिनलाई चाहिँ सकेसम्म यो देशमा यिनका चहल पहललाई माइनस गर्नतिर लागि सङ्घर्ष गर्नको लागि म उहाँलाई थप अनुरोध र वर्तमान हाम्रो हो भविष्य पनि हाम्रै काण्डमा छ इतिहास पनि हामीसँगै छ गएको पुस्ता त्यसलाई पनि सम्मानपूर्वक विदाई गर्नु छ र वर्तमान जहिले पनि उज्यालो राख्दै भविष्यलाई पनि थप उज्यालोको निम्ति धैर्य धारण गर्न र ऊर्जाशील हुनको लागि म अनुरोध गर्न चाहन्छु हेर्नुहोस् लानजी विचार र समयका लागि हजुरलाई धन्यवाद नमस्कार